कहाँ डुबेनले ल्याउला नै एउटा ठुलै भेटेन देब्रे हाल क्या देब्रे अर्किन्न के त्यो एउटा बिचमा ठुलो ढुङ्गा हल्ल्या त्यसको आरबाट हाल त स्वाट्टै वाङ्गै होइन वाङ्गै छ तला त छैन सानो तला झन् अर्किन्छ हात माथि हाट हो मेरो जति छैन तिम्रो सास छ क्या यहाँ माछा तर हातले नभेटेर